आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी अहिलेको वर्तमान परिस्थितिलाई आम नागरिकले व्यवस्था त हामी ल्यायौँ तर नेतृत्व वर्ग सही नहुँदाखेरि हामीलाई चयन भएन हामी वास्तवमा आफ्नो जीविकोपार्जन गर्ने वातावरण सृजना भएन महँगी यति चरम ढङ्गबाट बढ्यो जहाँ आम नागरिकले ठेक्न सक्ने स्थिति रहेन भन्ने खालका कुराहरू अहिले सर्वव्यापक रूपमा सुनिने गर्छ र पछिल्लो समय नागरिकता विधेयकले कतिपयलाई राम्रो प्रभाव पारेको छ कतिपयलाई निकै नै यो वास्तवमा देशको लागि राम्रो हुँदैन यो सिक्किमीकरण र फिजीकरण जाने दिशातर्फ यो देखिएको छ यसले यो वातावरण सृजना गरेको छ भन्ने खालका चर्चा पनि भएका छन् अर्कोतर्फ न्यायालय सङ्गत ढङ्गबाट चल्न सकेन न्यायसङ्गत ढङ्गबाट चल्न सकेन यहाँ पनि बिचौलियाहरूले चलखेल गर्न थाले न्याय आम नागरिकले पाउन सकेनन् भन्ने खालको प्रसङ्ग पनि उठ्छ र सँगसँगै नेपालको कर्मचारी तन्त्र सबै त त्यसो नहोलान् भ्रष्टाचारको सञ्जाल बुन्ने बन्यो भन्ने खालको आरोप पनि छ यी विविध सन्दर्भमा देशको यस्तो अवस्था सृजना हुनुको पछाडि कारण के हो साँच्चै देशलाई राम्रो बनाउनका निम्ति अब कसले कसरी कहाँबाट के सङ्कल्प गर्नुपर्छ यो सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी नेपाल सरकारका पूर्व सहसचिव नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशका निवर्तमान सभापति सामाजिक व्यक्तित्व नन्दलाल बन्जाडे हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ हस् नमस्ते आराम हुनुहुन्छ एकदम ठिक छु सर तपाईँ रूपन्देही जिल्लामा बसेर खानेपानी तथा सरसफाइको क्षेत्रमा काम गरेको व्यक्ति पनि हो अहिले तपाईँ रिटायर लाइफ बाँचिराख्नु भएको छ हजुर अहिले कसरी के गरेर समय बिताइराख्नु भएको छ म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद रेग्मी सर यहाँसँग सायद 7-8 वर्षपछि म फेरि एउटा नागरिकको हैसियतले आज उभिएको छु योभन्दा अगाडि यहाँसँग मैले रूपन्देहीको खानेपानी तथा सरसफाइ क्षेत्रका कुराहरूमा धेरै छलफल गरेको थिएँ म कर्मचारीको रूपमा रिटायर भएको 2.5 वर्ष भयो म माघ 11 गते 76 साल माघ 11 गते रिटायर भएको भोलि म ठ्याक्कै अस्ति आज 14 गते गएको 11 गते ठ्याक्कै 2.5 वर्ष भयो म रिटायर भएको र अहिले म रूपन्देहीमै यो हाम्रो सियारी गाविस 4 हामी 3 साथीहरू मिलेर एउटा फिस एग्रो फार्म सुरु गरेका छौँ मेरो अलिकति मैले स्कुल पढ्दाखेरि हामीले कृषि पढ्यौँ 400 नम्बरको कृषि पढ्यौँ र मेरो ब्याकअपमा अलिकति कृषि थियो मेरो परिवार स्वयं किसान परिवार र मैले पेसा चाहिँ इन्जिनियरिङ लिएँ मैले इन्भाइरोमेन्टल इन्जिनियरिङमा मास्टर्स गरेँ अहिले मैले मेरो पेसाको अनुभव र मेरो अलिकति ब्याकग्राउन्डमा रहेको मेरो दिमागको कहीँ ब्याकअपमा रहेको कृषि पेसा अँगालेर बसेको छु म त्यसैमा रमाइरहेको छु अब तपाईँ यो पेसामा अहिले आबद्ध हुनुहुन्छ ठिक छ तपाईँ आफ्नो चाहिँ जीवनका यो महत्त्वपूर्ण हिउँदहरू जसरी सरकारी सेवामा तपाईँले बिताउनु भयो नि हजुर र अहिले यो ठाउँमा हुनुहुन्छ नेपालको अहिलेको वर्तमान परिस्थितिलाई तपाईँ कसरी लिनुभएको छ आम नेपालीहरूले जसरी लिएका छन् जुन निराशा व्यक्त भइरहेको छ म पनि देशको यो अहिलेको परिस्थितिप्रति चिन्तित छु म पहिलेदेखि कलेज लाइफ स्कुल लाइफदेखि नै राजनीतिमा रुचि राख्थेँ कर्मचारीको हैसियतले मैले आफ्नो पेसा आफ्नो कर्मचारीको जिम्मेवारी कसरी निभाएँ यहाँहरूलाई थाहै छ यहाँहरूले नै मूल्याङ्कन गर्नुभएको होला तर म होल जागिर अवधिमा पनि राष्ट्रिय राजनीतिलाई बुझ्नबाट म कहिले पनि टाढा रहिनँ अर्थात् मैले त्यसलाई नजिकबाट हेरेँ यसको कारण पनि थियो मैले विद्यार्थी जीवनमा मैले प्रत्यक्ष राजनीति गरेँ सक्रिय राजनीति गरेँ मेरो राजनीति मेरो हबी पनि हो राजनीति बुझ्नु मेरो हबी थियो म पेसामा रहँदा पनि बुझ्थेँ भलै मेरो पेसा र राजनीति अलग अलग थियो त्यो अर्थमा अहिले जे भइरहेको छ यति ठुला दुईटा विचार भनेर कसरी भन्ने गर्छु भने एउटा उदारवादी लोकतान्त्रिक व्यवस्था रुचाउने नेपाली काङ्ग्रेस मूलत नेपाली काङ्ग्रेस र अन्य दलहरू जो उदारवादी लोकतन्त्रमा विश्वास गर्छन् अर्को जन्मकालदेखि नै लोकतान्त्रिक रहेको जन्मकालदेखि नै लोकतान्त्रिक म भन्दैछु स्ट्रेस दिएर भन्दैछु जन्मकालदेखि लोकतान्त्रिक रहेको
वाम लोकतान्त्रिक विचार हाम्रो देशमा मूलतः यो दुईटा विचार हुन्। यी दुईटा विचारलाई प्रतिनिधित्व गर्ने दलहरू को नालायकीले या उनका स्वार्थले देशले यो दुर्गति भोगिरहेको छ त्यसको निम्ति उनीहरू जिम्मेवार छन्। तर तपाईँले यो शब्द बोल्नु भएको छ नि जसरी एउटा विचारधारालाई बोक्ने भनेर भन्नुभएको छ नि जसरी जोड्नुभयो अहिले भर्खरै हजुर। तर जुन विचार बोकेर अगाडि बढिरहँदाखेरि यिनीहरूको आफ्नो क्रियाको प्रतिफल विचारमा ओझेल पर्यो, सिद्धान्तलाई यिनीहरू छोडिदिए, केवल व्यक्तिगत स्वार्थमा मात्र केन्द्रित हुँदाखेरि यो परिणति आयो भन्ने हो? त्यस्तो पनि बुझ्न सकिएला। तर एकदम जनजिब्रोको भाषामा म के भन्छु भने, अघि मैले दुईवटा मूल धारहरूको कुरा गरेँ, ती दुईवटा धारले नेपालमा प्रजातान्त्रिक आन्दोलन भन्नुहोस्, लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, त्यो दुईवटा धारको संयुक्त प्रयास, जहिले उनीहरू अलग अलग रहे उनीहरू असफल रहे, जहिले उदार लोकतान्त्रिक विचारका पक्षधरहरू र वाम लोकतान्त्रिक विचारका पक्षधरहरू जहिले एक ठाउँमा आए लोकतन्त्रको निम्ति, उनीहरूले देशमा परिवर्तन गरे। हाम्रा हरेक परिवर्तनलाई यहाँले त्यो पृष्ठभूमिमा जानुभयो भने त्यही नै पाउनुहुन्छ। तर जनजिब्रोको भाषामा भन्नुहुन्छ भने काङ्ग्रेस काङ्ग्रेस रहेन, मैले भन्न खोजेको काङ्ग्रेस काङ्ग्रेसको विचार अनुकूल चलेन, कम्युनिस्टहरू अर्थात् वाम शक्तिहरू वाम विचार बमोजिम उनीहरूले बोकेको विचार, जे कुरा उनीहरूले दस्तावेजमा लेखेका छन्, जे कुरा उनीहरूका घोषणापत्रहरूमा छन्, त्यो अनुकूल चलेनन्। र व्यवहार कस्तो देखियो भने काङ्ग्रेस र कम्युनिस्टहरूलाई छुट्याएर मान्छेले बुझ्नै छोडे। म त कहिले कहिले मजाक गर्ने गर्छु, अहिलेका नेतृत्वहरूले यही रूपमा आफ्नो पार्टी चलाउने हो भने किन धेरैवटा पार्टी बनाउने? यी सबैको एकीकरण गर्दै भइहाल्यो नि, क्यारेक्टरमा फरक छैन। उनको बाहिरी दुनियाँले उनीहरूलाई हेर्ने नजर या उनका गतिविधि उनका काम कारवाहीमा भिन्नता छैन भने दलहरू अलग अलग किन रहनु पर्यो? एउटा भारतीय केन्द्रीय मन्त्रीले भनेका थिए कि हजुर राजनीति हजुर पहिला परिवर्तनको लागि गरिन्थ्यो हो, जहाँ ठुला ठुला आन्दोलनहरू हुने गर्थे, राजनीति विकास निर्माण सँगसँगै भौतिक संरचनाको पूर्वाधार खडा गर्ने गरी गरिन्थ्यो। तर अहिले राजनीति कसरी हुन्छ सत्तामा टिक्ने, कसरी हुन्छ आफन्तलाई भर्ना गर्ने, कसरी हुन्छ राज्यको सम्पत्ति दोहन गर्ने, यतातर्फ केन्द्रित रह्यो भने भन्छन् नि, नेपालको कन्टेक्स्टमा त्यो मेल खान्छ खाँदैन? बिल्कुल खान्छ, बिल्कुल खान्छ। यो तपाईँ हामी आम जनताले नाङ्गो आँखाले जे देखिरहेका छन्, यो जुन निराशा आएको छ कारण यही नै हो। मैले के भन्न खोजेँ भने मान्छे बोल्छ एउटा, गर्छ एउटा, लेख्छ एउटा, व्यवहारमा ल्याउ गर्छ अर्कै, यो भइदिएर बिग्रेको। अघि पनि मैले भने कमसेकम काङ्ग्रेस काङ्ग्रेसको विचार या काङ्ग्रेसको हाम्रो देशको सन्दर्भमा काङ्ग्रेसको विचारको प्रतिपादक भनेको स्वर्गीय बिपी कोइरालालाई बुझिन्छ। स्वर्गीय बिपी कोइरालाले देखाएको बाटोमा काङ्ग्रेस हिँडिने, स्वर्गीय पुष्पलाल मनमोहन मदन भण्डारीहरूले देखाएको बाटोमा कम्युनिस्टहरू, अझ खास गरेर भन्ने हो भने ठुलो दलको हिसाबले एमाले हिँडिदिने हो भने, व्यवहारमा भन्दैछु है म, उहाँहरूले कथनमा त आफ्ना ती नेताहरूको जय जयकार गर्नुहुन्छ, भजन गाउनुहुन्छ, तर कर्म के गर्नुहुन्छ भन्दा कर्म फरक छैन। यो अनुभूतिले, यो अनुभूति आम पब्लिकमा पुगेको कारणले अहिलेको निराशा छाएको हो। 70 वर्षको उपलब्धि देशमा गणतन्त्र लोकतन्त्र जसरी आयो भनेर हामी गौरव गर्छौँ नि, गर्व गर्छौँ नि, हजुर, व्यवस्था खराब हो कि नेतृत्व गर्ने वर्ग खराब हो? व्यवस्था खराब त कसरी भन्ने र, लोकतन्त्र अहिले हाम्रो संविधानै भन्नुहोस्, हाम्रो संविधान संसारका राम्रा संविधानहरूमध्ये पर्छ भन्ने मेरो बुझाइ छ। संविधानले लोकतन्त्रका आधारभूत कुराहरू सबै अपनाएको छ भन्ने मेरो बुझाइ छ। तर यसको सञ्चालनकर्ताहरूले पञ्चायती संस्कार त्याग्न सकेनन्। मैले पञ्चायती संस्कार के भन्दैछु भने व्यवहारमा परिवर्तन आउनु पऱ्यो नि सर। हिजो सर त विद्यार्थी जीवनमा राजनीति कति गर्नुभयो मलाई थाहा छैन, मैले त भूमिगत कालका कम्युनिस्ट पार्टीका नेताहरूलाई 34 सालदेखि देखिआएको छु, उहाँहरूको हिजोको त्याग, हिजोको उहाँहरूको समर्पण
हिजोको उहाँहरूको व्यवहार व्यवहार पनि धेरै राम्रो थियो. उहाँहरू सादगी जीवन बिताउनुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, होइन आफूले बुझेको विचारलाई राम्रोसँग तल कार्यकर्ता या जनताको बिचमा लाने क्षमता राख्नुहुन्थ्यो, हैसियत राख्नुहुन्थ्यो. मैले हिजो सम्मान गरेका धेरै धरोहरहरू, हिजो मैले सम्मानित नजरले हेरेका, खास गरेर भूमिगत कालमा सम्मानित नजरले हेरेका धेरै धरोहरहरू आज मेरा घृणाका पात्रहरू छन्. तर म समग्र आन्दोलनलाई यसको दोष दिन्न. यो आन्दोलनको नेतृत्व जसले गर्यो, खास गरेर यो कालमा, होइन हिजो बिपीको पालाको काङ्ग्रेस सम्झिने हो भने या गणेशमान किसुनजीको पालाको काङ्ग्रेस सम्झिने हो भने हरेक काङ्ग्रेसले गर्व गर्छन् जस्तो लाग्छ मलाई. उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठा, उहाँहरूको देशभक्तिलाई ठिक छ. बिपी कोइरालाको बारेमा ठिक छ, अब हामी हिजो बिपीले के गरे, पुष्पलालले के गरे, मदन भण्डारीले के गरे तर्फ हामी नफर्काउँ. ओके, मैले खास कुरा के बुझ्न खोजेको भने त्यसो भए हजुर काङ्ग्रेस बिगार्ने शेरबहादुर, एमाले बिगार्ने केपी ओली अनि माओवादी बिगार्ने प्रचण्ड हुन्, यी नेतृत्व ठिक छैनन् भन्ने तपाईँ तर्क हो? व्यक्तिमा नजाउँ सर, व्यक्तिमा जाँदा आग्रह देखिन सक्छ, व्यक्तिमा नजाउँ. मैले अघि नै भने त यथार्थ बोल्न किन हिचकिचाइराख्नु भएको छ कि तपाईँ पनि त्यो भावमा हुनुहुन्छ? स्वाभाविक रूपमा अब म व्यक्तिमा नजाउँ किन भनेको भने सर, आज जुन निराशा छ यो निराशाको लागि यहाँले नाम लिनुभएको तिनैजना नेताहरू, अरू एक दुईजना थपिन पनि सक्छन्, उहाँहरू जिम्मेवार नभए अरू को हो त? होइन र बाबा, जनताले तिमीले 5 वर्ष देशलाई चलाऊ, यस, देशलाई अगाडि बढाऊ भनेर म्यान्डेट दिँदाखेरि, यस, होइन ठिक हो, त्यसलाई सम्हाल्न नसकेर, यस, दुर्गति भएर यो अवस्था आएको हो कि होइन हो सर भने त्यस्ता नेतालाई कोड गरेर बोल्न हामी किन सक्दैनौँ? ठिक हो, अब म सरसँग मतलब मैले बोल्न चाहेको ठाउँमा सर आउनुभयो. सरले भन्नुभयो अहिले दुई तिहाईको सरकार बचाउन सकिएन, यो पहिला पनि भएको थियो गिरिजाप्रसाद कोइरालाको कालमा, या सरी पहिला बिपीको कालमा त्यो भएको थियो, गिरिजाको कालमा बहुमतको सरकार थियो, त्यो उहाँले बचाउन सक्नु भएन. आज दुई तिहाईको वाम सरकार केपी ओलीले बचाउन सक्नु भएन. ए सर, हरेक कुराको नैतिक जिम्मेवारी लिने कल्चर स्थापित गर्नुपर्छ कि पर्दैन? दुई तिहाईको सरकार होला, उहाँलाई कतिले असहयोग गरे होला, उहाँले अरूलाई आक्षेप लगाउनुहुन्छ, कतिले असहयोग गरे होला म मान्छु, राजनीतिमा हुन्छ यस्तो, असहयोग गरे होला, खुट्टा तान्न कोसिस गरे होला, उहाँले भनेका धेरै कुराहरू गरे होला. तर त्यो दुई तिहाईको सरकार र त्यो दुई तिहाईको संसद कायम रहेको भए आजको देशको यो व्यथिति हुन्थ्यो र हुँदैन थियो नि? त्यसको नैतिक जिम्मेवारी, त्यो त्यसलाई सम्हाल्न नसक्ने कुराको नैतिक जिम्मेवारी त केपी ओलीले लिनु पर्दैन र. तर उहाँहरूले आजसम्म, खास गरेर म अलिकति सन्दर्भ जोडौँ, उहाँले संसद दुईपटक गैर संवैधानिक तवरले विघटन गर्दा उहाँले के भन्नुभएको थियो भने मलाई बहुमत र दुई तिहाईको सरकार ल्याउनको लागि मैले यो गरेँ भन्नुभएको थियो. संसद त गैर संवैधानिक तवरले विघटन भएको थियो, सर्वोच्च अदालतको संवैधानिक इजलासले दुई दुई पटक पुनर्स्थापित गरिदियो. त्यस कारण यो विषयमा छलफलै नगरौँ, त्यो ठिक थियो कि बेठिक थियो भन्ने कुरा, किन संविधानको अन्तिम व्याख्या त त्यही निकाय हो, यो संविधान संशोधन नरहेसम्म त्यही निकाय हो. तर आज यो परिस्थिति आउनुको कारण यो हो कि होइन भन्न खोजे? बिल्कुल हो, म त्यही त भन्दैछु. त्यस कारण त्यो विघटन गर्नुको जुन औचित्य उहाँले देखाउनु भएको थियो, लोकल चुनावको रिजल्टले त गलत साबित गरिदियो. यदि उहाँको भनाइ ठिक थियो भने त लोकल चुनावमा धेरै राम्रो गर्नुपर्ने थियो नि एमाले. भन्नु त फेरि उहाँको मासल लोकल चुनावमा 60-70% ल्याउँछु भन्ने भिडियो त यहाँहरूले अहिले पनि युट्युबमा त हेर्न पाइन्छ. अहिले पनि त महासचिवले हामी 60%भन्दा माथि ल्याउँछौँ अब सङ्घीय र प्रदेश चुनावमा भन्ने भन्नुभएको छ त. हेरौँ सर, यदि ल्याउनु भयो भने उहाँहरूको नेतृत्वलाई सफल मानौँला. तर दुई तिहाईको ल्याउँछु भनेर संसद विघटन गर्ने, लोकल चुनावमा 60-70% ल्याउँछु भनेर ल्याउने बेलामा दोस्रो दल हुने, र अब पनि यही म त बिग्रेको ब्रेक फेल भएको गाडी भन्ने गरेको छु अहिलेको एमालेलाई, अहिलेको मतलब जे छ एमाले जुन रूपमा छ. हिजो ब्रेक फेल भएको गाडी लोकल चुनावमा त्यसलाई मैले तराईको यात्रा भन्ने गरेको छु सर. तराईको यात्रा के हुन्छ भने सरले यहाँबाट भैरव जाँदा बाटो सोझो छ, गाडी ब्रेक फेल भइहाल्यो भने पनि यत्तिकै केही नगरिकन बस्नुभयो भने पनि एकछिनपछि गाडी रोकिन्छ,
किन चक्का र टा यो पिच रोडको फ्रिक्सनले त्यो आफै रोकिन्छ क्या सर. तर पहाडी बाटोमा त ब्रेक फेल भयो गाडी लगायो भने त एक्सिडेन्ट हुन्छ. जुन गाडी लिएर उहाँहरू हिँड्दै हुनुहुन्छ यही गाडी लिएर जाने भने मङ्सिरमा त भिरबाट लड्ने बाहेकको उपाय छैन. त्यसकारण हिजोका गल्तीहरू सबैले हिजोको नेकपाका अहिले तिन टुक्रा चार टुक्रा भएका छन् उनीहरूले आत्मसमीक्षा निर्मम तरिकाले गरेनन् भने तपाईँलाई लाग्छ आत्मसमीक्षा हुन्छ वैयक्तिक प्रवृत्ति त्याग्ने काम हुन्छ आफू केन्द्रित नेतृत्व विकेन्द्रीकृत हुन्छ भन्ने खालको लाग्छ तपाईँलाई देख्नुहुन्छ जुन खालको दम्भ जुन खालको अहङ्कार नेतृत्ववर्गमा ठिक हो ठिक हो. म अलि आशावादी मान्छे हुँ सर. म कहिले पनि निराशावादी कुरा गर्न कम रुचाउँछु. तर निश्चित रूपमा चुनौती छ. यदि उहाँहरूले त्यसको समीक्षा गर्नुभएन त्यसलाई महसुस गर्नुभएन भने त सर लोकतन्त्रमा जनताले सजाय दिन्छन् दिन्नन् र. अनि यिनै पार्टी र सत्तामा पुर्याउनु पर्छ भने अब किन पर्यो सर. एउटा एउटा व्यक्ति चाहिँ तपाईँ पाँच पाँचपटक प्रधानमन्त्री हुने एउटा व्यक्ति तिन तिनपटक प्रधानमन्त्री हुने जरुरी भएन. जरुरी छ यिनै पार्टीहरूलाई नभनौँ होला सर. पार्टी आफैमा अमूर्त चिज होइन. मतलब पार्टीलाई त हाँक्ने त नेताहरू नै हो नि. असफल नेताहरूले विदा हुनुपर्छ. यो नेपाली जनता धेरै सचेत छन् सर. सर हाम्रो पालामा त एउटा जेनेरेसन थियो जो बाउ काङ्ग्रेस भएर छोरा काङ्ग्रेस हुन्थ्यो या नाति काङ्ग्रेस हुन्थ्यो. श्रीमान काङ्ग्रेस भएको कारणले श्रीमती काङ्ग्रेस हुने एउटा जमाना थियो या कम्युनिस्ट हुने जमाना. बाउ कम्युनिस्ट हुँदा छोरो कम्युनिस्ट हुने तपाईँ हाम्रो जमाना त्यस्तो पनि थियो. तर अहिलेको जेनेरेसन सर मेरो छोराले मैले भनेको ठाउँमा मत हाल्दैन सर. म मेरो छोराहरूलाई अध्ययन गरिरहेको छु. उनीहरू हरेक कुरामा लजिक खोज्छन् किन बाबा भन्छन् भन्दा अहिलेको जेनेरेसन प्रश्न गर्ने जेनेरेसन हो. यो त काठमाडौँको जनताले देखाएनन् सर. कतिले के भन्ने गर्छन् भने काठमाडौँको चुनावलाई नानी मैया दाहाल पञ्चायतको हालमा नानी मैया दाहालको निम्ति जुन नेगेटिभ भोटिङ भयो त्यसलाई उदाहरण दिने गर्छन्. यो ननसेन्स कुरा हो. यो पटक बालेन्जीको जित बालेन्जीले के गर्नु होला यो भोलिको कुरा हो. तर बालेन्जीको जित भनेको काठमाडौँ राजधानीका जनताले गरेको सचेत विद्रोह हो. त्यसलाई म सचेत विद्रोह भन्ने गरेको छु. त्यही कारण यी दलहरू ठुला दलहरूको नालायकीले यिनको नेतृत्व गर्ने व्यक्तित्वहरूको नालायकीले दलहरू अहिले बदनाम भएका छन्. दल लोकतन्त्रमा दल रहेन भने त अराजकता सुरु हुन्छ सर. त्यही कारण यी दुईवटा दलहरू सुध्रिनुपर्छ. मूलत यी दुईवटा ठुला दलहरू नसुध्रिकन यो देशको पोलिटिक्स सुध्रिनेवाला छैन. त्यो सुधार्ने भनेको फेरि जनताले सजाय दिने हो यिनीहरूलाई र कार्यकर्ताले आफ्ना अधिवेशनहरूबाट नेतृत्वलाई सजाय दिने. मैले खास अझ के कुरा बुझ्न खोजेको भने 68 वर्षमा ज्येष्ठ नागरिक भत्ता दिने गरिएछ होइन. हजुर ज्येष्ठ नागरिक भत्ता लिएर बस्नुको सट्टा 70 वर्ष नागिसकेपछि पनि पार्टीको अध्यक्ष हुने पार्टीको नेतृत्व लिने र सँगसँगै देशको चाहिँ बागडोर सम्हाल्नु पर्ने किन पर्यो. ठिक हो सरले भनेको क्वेसन त अहिले यो फेसबुक सामाजिक सञ्जालमा भाइरल भएका छन्. अमुक अमुक नेताहरूका फोटा राखेर उनीहरूको उमेर झल्काएर मान्छेहरूले अब किन भोट दिने यिनीहरूलाई भनेर निकै भाइरल भएका छन्. यो आम जनताको अभिव्यक्ति सरले सर मार्फत प्रकट भयो भन्ने लाग्छ. तर उमेर सर कुछ चाहिँ होइन सर. यसरी पनि बुझ्नु हुँदैन. तर हाम्रो सन्दर्भमा यो जेनेरेसन का नेतृत्व जसले पटक पटक उनीहरू गलत साबित भइसके असक्षम साबित भइसके यो नेतृत्वलाई चाहिँ विदाय गर्नैपर्छ. नत्र यो देश दुर्घटनामा झट्टै पुग्ला त भन्दिनँ दुर्घटना उन्मुख चाहिँ हुन्छ. अब अलिकति तपाईँ धेरै विषयको जानकार पनि हो. जुन एमसिसी पास गरियो हजुर र सँगै एसपिपीको पनि चर्चाको विषय बनिरहेछ होइन. यद्यपि गरिरहेको छैन भन्ने कुरो त छँदैछ. हिजो सरकारले फिर्ता लियो भनौँ. यसले देशलाई पार्ने प्रभाव के हो सर. हाम्रो देश वास्तवमा दुईवटा विशाल छिमेकी देश. हिजो पृथ्वीनारायण शाहको पालामा या आजभन्दा 50 वर्ष अगाडि दुईवटा ठुला भूगोलले ठुला छिमेकी देशको बिचमा मात्रै थियौँ सर हिजो. तर आज भूगोलले ठुला त अहिले पनि छँदैछन्. तर त्यो अर्थतन्त्रको हिसाबले पनि उदयमान शक्तिको हिसाबले पनि चिन र भारत यति ठुला इकोनोमी भएको देशहरू हुन्. यिनको बिचमा रहेको र हामी सबैले देखिरहेको महसुस गरिरहेको धेरै टाढाको अर्को एउटा महाशक्ति देशले हाम्रो देशप्रति बढ्ता चासो आज आएर दिइरहेको
अवस्थामा एमसिसी एसपिपी जस्ता विषयहरू उठान गरेर हाम्रो यो भूराजनैतिक अवस्थितिलाई खल बनाउन खोजिएको छ। हामीले छिमेकी बदल्न त सक्दैनौँ सर। तपाईँको यहाँनिर अर्को शब्द मैले जोड्न चाहेँ सर, तपाईँ जे कुरा बोलिराख्नु भएको छ हजुर, एसपिपी त ल सरकारले फिर्ता लियो, सकिएको बाध्य भएर फिर्ता लियो, आम जनताको सकिएको, हिजो कसले पेस गर्यो कसले पठायो भन्ने पुरै आम नागरिकले बुझेका छन्, चर्चा विषय न बनाऊ। एमसिसी पास नगरेको भए देश श्रीलङ्का बन्थ्यो भन्ने एउटा जमात पनि छ, यसमा तपाईँ तर्क के हो? यो कुतर्क हो सर, त्यो श्रीलङ्का त्यहाँको नेतृत्वको नालायकीले पुगेको हो। हामी श्रीलङ्कामै पुग्छौँ भन्ने मलाई चाहिँ किन लाग्दैन भने श्रीलङ्का र हाम्रो धेरै कुराहरू फरक छन्। तर एमसिसी नआएको भए श्रीलङ्का बन्थ्यो भन्ने चाहिँ कुतर्क हो। एमसिसी अमेरिकनहरूले हाम्रो देशमा गरेको विशुद्ध विकास आयोजनाको रूपमा आउने कुरा आपत्तिजनक नहुनसक्छ। तर दुनियाँले देखेको छ, पहिला एमसिसी आयो, त्यसको लगत्तै एसपिपी आयो, व्यापक जनताको विरोधको कारणले एसपिपीबाट सरकार ब्याक भयो। तर सरले केही दिन अगाडिसम्म त हाम्रो परराष्ट्र मन्त्री डिफेन्ड गर्दै थिए एसपिपीको बारेमा। त्यस कारण अबका नेपाली जनतालाई हिजो 7 साल 17 सालको नेपाली जनताको चेतना स्तरको रूपमा नबुझौँ। अहिले एक्सेस छ, इन्टरनेटको जमानामा सबैले सबै कुरा डकुमेन्टहरूको एक्सेस पुग्ने जमाना हो, त्यसले गर्दा नेपाली जनताको चेतना स्तरले त्यसलाई ब्याक गराएको छ। दलहरूको विरोधले भन्दिनँ म, किनभने दलहरूले त एमसिसीमा देखाएको नालायकी छँदैछ नि। राजनीतिक स्वार्थले विरोध गर्ने, राजनीतिक स्वार्थले समर्थन गर्ने यो नाटक त हामीले राम्रोसँग देखेका हौँ नि त एमसिसीको केसमा। जब एसपिपी आयो र एमसिसीको पछाडि एसपिपी आएपछि एसपिपीले विदेशी सेना, त्यही पनि धेरै टाढाको देशको सेना नेपाल आउने बाटो ढोका खोल्यो भनेपछि नेपाली जनताको व्यापक विरोध भयो। सम्भवतः हाम्रा दुईवटा छिमेकी देशहरूले पनि त्यसमा चासो राखे होला, त्यो बाहिर देखिन त देखिएन तर निश्चित रूपमा चासो राखे, सायद उनीहरूको पनि केही विरोध रह्यो होला, आन्तरिक विरोध, त्यसले गर्दा त्यो ब्याक भयो। तर यो राम्रो भयो सर, जे भयो एसपिपी ब्याक हुनु भनेको हाम्रो भू राजनीतिक अवस्थितिको निम्ति धेरै शुभ समाचार हो। अब एउटा सन्दर्भ हजुर, आमाको नामबाट नागरिकता पाउने भन्ने विषय सहितको नागरिकता विधेयकको प्रति यहाँको धारणा के हो, जुन संसदबाट राष्ट्रिय र प्रतिनिधि सभाबाट यो चाहिँ वास्तवमा पास भयो, राष्ट्रपतिसँग टेबल हुँदैछ, राष्ट्रपतिले प्रमाणीकरण नगर्दासम्म यो हुँदैन फेरि, तर के छ संविधानले के भन्छ यस विषयमा तपाईँ कति जानकारी राख्नु भएको छ? सर, सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भने अहिलेको जमानामा बाउ र आमा या महिला र पुरुषलाई विभेद गर्नुपर्ने आवश्यकता छैन सैद्धान्तिक हिसाबले। तर हामी जुन भू राजनीतिक अवस्थितिमा हाम्रो देश छ, खास गरेर दक्षिण भारतसँग, दक्षिण छिमेकी भारतसँग हाम्रो ओपन बोर्डर छ, यो अवस्थाले चिन्तित बनाएको हो हामीलाई, नेपालीहरूलाई। मतलब जस्तो यो खास गरेर मानव अधिकारवादीहरूले आमा र बाउको नाममा किन नपाउने, बाउको नाममा पाउने भने आमाको नाममा किन नपाउने भन्ने तर्क गर्छन्। यो एकाडेमिक छलफलको लागि त राम्रै कुरा होला, त्यो समानताको हकको कुरो पनि होला, तर हाम्रो जस्तो अवस्थिति, भू राजनीतिक अवस्थितिमा भएको देशको निम्ति र ओपन बोर्डर भएको हिसाबले यो नागरिकता विधेयकको त्यो प्रावधान, अरू प्रावधानहरूमा मेरो कुनै रिजर्भेसन छैन सर, ठिकै हो, नेपाली नागरिक, नेपालका भूमिपुत्र सबैले नागरिकता पाउनुपर्छ। तर संसारमै नभएको वैवाहिक अङ्गीकृतहरूले नागरिकता लिएको भोलिपल्टदेखि राजनीतिक गतिविधिमा भाग लिन पाउने भन्ने कुरा संसारमा कहाँ छ सर? यही हाम्रा सार्क कन्ट्रीहरू अहिले त भाइरल भएछन् सबै कुराहरू, भारतमा 7 वर्ष, भुटानमा बच्चा जन्मिएपछि आमाले नागरिकता पाउने, बङ्गलादेशमा 5 वर्ष, मालदिप्समा 5 वर्ष, होइन, पाकिस्तानमा त्यस्तै एउटा निश्चित अवधि तोकेर मात्रै दिइन्छ। ठिक छ, भारतका चेलीहरू हाम्रोमा विवाह गरेर आउँछन्, उनले नागरिकता पाउनुपर्छ, तर एउटा समय सीमा त संसारभरि जहाँ पनि तोकिन्छ सर। सरको कोही आफन्तहरू अमेरिका गएका होलान्, त्यहाँको सिटिजन पनि भयो होला, तर गएको भोलिपल्ट त पाएनन् नि सर, होइन। तर हाम्रो जस्तो देशमा सरितागिरी काफी होइनन् र सर, सरितागिरी एकजना मात्रै होइनन् जसले संसदमा हाम्रो लिपुलेखको बारेमा फरक मत राखिन्, उनी त एउटा जिउँदो जाग्दो
यसले दुर्गामी त्यत्रो असर पार्ला र तपाईँ जे कुरा भनिराख्नु भएको छ एकैचोटि पार्दैन सर तर धेरै लामो समयपछि यसले असर पार्न सक्छ हो नेपाल सबै चेलीहरूलाई शङ्का गर्नु हुँदैन सबै चेलीलाई म शङ्का पनि गर्दिनँ ठिक छ विवाह गरेर आएपछि उसलाई अरू सबै अधिकार दिउँ तर एउटा निश्चित समयपछि मात्रै राजनीतिक अधिकार दिउँ राजनीतिक अधिकार फरक चिज हो सर हाम्रो संविधानले पनि एउटा खास खास पदमा चाहिँ अङ्गीकृत नागरिकहरूले त्यो पदमा भाग लिन मतलब नियुक्त हुने मनोनित हुने या निर्वाचित हुने अवसर रोकेको छ निश्चित ठुला पदहरूमा तर सांसदै हुने तत्काल मन्त्री हुन जान पाउने अहिलेको प्रावधान जे प्रस्तावित छ आज विवाह गर्ने पर्सि नागरिकता लिने त्यसपछि चुनाव तत्काल त नजित्ला प्रत्यक्ष तर समानुपातिकको प्रावधान छ हाम्रो समानुपातिक प्रावधानबाट ऊ सांसद हुने सांसद भएपछि मन्त्री हुन नरोकिने उप प्रधानमन्त्रीसम्म हुन पाउने यो संसारमा कहीँ छैन सर यस्तो गर्नु चाहिँ हुँदैन यो म पुरुषको केसमा र महिलाको केसमा म फेरि ऊ छैन फरक एउटै प्रावधान राख्दा हुन्छ ज्वाइँहरूले पनि नागरिकता पाउने हो भने निश्चित अवधिपछि दिँदाखेरि केही फरक पर्दैन भन्छु म किनभने पुरुष र महिला समानै हो तर उनीहरूलाई राजनीतिक अधिकार कुनै पनि देशमा अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार तत्काल दिइँदैन सर यो दिनु हुँदैन उसले यो देश मेरो हो भनेर उसको अन्तरात्माबाटमा फिलिङ्स आउने समय त चाहियो नि सर एउटा हरेक कुराको लागि एउटा नेपाली स्वर्गको छोरा जहाँ जन्मियो भने पनि 17-18 वर्ष त कुर्नुपर्छ त सर नागरिकता पाउन होइन र त्यो उमेरको सीमा किन तोक्या जन्मिँदा बित्तिकै नागरिकता किन नद्या त्यसको पनि त केही लजिक होला नि त्यही कारण केही समय सीमा तोक्ने कुरा उसलाई आर्थिक अधिकार दिउँ शैक्षिक अधिकार दिउँ अनि स्वास्थ्यको अधिकार सबै दिउँ तर राजनीतिक अधिकार एउटा निश्चित काल संसारभरि रोकिन्छ हाम्रो पनि रोक्नुपर्छ अब एउटा सन्दर्भ तपाईँ लामो समय सरकारी सेवामा रहेर काम गर्नुभयो हजुर नेपालका जति पनि संवैधानिक निकायहरू महत्त्वपूर्ण निकायहरू छन् त राजनीतिक नियुक्तिको कारणले देश धराशयी बन्यो भन्ने खालका कुराहरू छन् कि यसमा तपाईँ धारणा के हो निश्चित रूपमा राजनीतिक नियुक्ति हाम्रोमा त भागभण्डाको चलन चल्यो सर वास्तवमा त्यो एक्सपर्टहरू तत्तत् विषयका एक्सपर्टहरूलाई लग्नुपर्ने ठाउँहरू हुन् तिनीहरू होइन तर विज्ञताको कुनै सरोकारै नराखिकन नातागोताको आधार या आर्थिक लेनदेनको आधारमा संवैधानिक निकायमा जुन पुगेका छन् यो हामीलाई तपाईँहरूको सञ्चार माध्यमहरूले छरपष्ट पार्ने गर्नुहुन्छ होइन यो चाहिँ गलत हो त्यसको निम्ति दोषीहरू पनि ती अधिकार प्राप्त व्यक्तिहरू हुन् जसले राष्ट्रको बारेमा सोचेन सरले पहिला पञ्चायतकालको गुणगान गाउन खोजे होइन मैले सरलाई याद होला कैयौँ हाम्रा राजदूतहरू कति विद्वानहरू या कति परराष्ट्र सम्बन्ध बुझेका मान्छेहरू नियुक्त भएको इतिहास छैन रहेछ हाम्रो देशमा होइन डक्टर भेषबहादुर थापालाई अमेरिकाबाट बोलाएर यहाँ निश्चित जिम्मेवारी दिइयो भेषबहादुर थापा कहिले यो देश विरुद्धमा उनले केही काम गरे मैले एकजनाको नाम लिएँ उहाँलाई म टाढाबाट चिन्छु भने उहाँको व्यक्तित्व उहाँको सङ्कल्प उहाँको देशप्रेम मैले फिल गर्ने मौका पाएको छु उहाँको धेरै अन्तर्वार्ता हेरेको छु कुनै कुनै कार्यक्रममा उहाँले बोलेको सुनेको छु त्यस्ता व्यक्तित्वहरूलाई त्यस्ता पदहरूमा लाँदा कसले विरोध गर्थ्यो र काङ्ग्रेस कम्युनिस्ट भन्नेहरू पनि क्वालिफाइड मान्छेहरू छन् नि सर आस्थाले काङ्ग्रेस होला आस्थाले कम्युनिस्ट हुन पाइन्छ तर भाइ भतिजाहरू या आफ्नो राजनीतिमा पनि आफ्ना खास गुटका मान्छेहरूलाई भर्ती केन्द्र बनाउने कुरा चाहिँ लोकतन्त्रको निम्ति बिल्कुल अशोभनीय कुरा हो यो पनि हाम्रो यो के भन्छ अयोग्य या नालायक राजनीतिक नेतृत्वबाट भएको छ दुनियाँले देखेको छ तपाईँ सञ्चार माध्यमले लेखिराख्नु भएको छ बोलिराख्नु भएको छ मैले त्यसमा डिफर गर्नु भने कुनै अब यो वास्तवमा हरेक क्षेत्र घिनलाग्दो बन्यो कि राजनीतिको कारणले चाहे त्यो न्याय क्षेत्र होस् चाहे अन्य क्षेत्र होस् अवस्था साँच्चै नै हेर्दाखेरि उद्वेग लाग्दो छ अहिले वास्तवमा प्रधान न्यायाधीश को विरुद्धमा जुन खालका कुराहरू आए पूर्व प्रधान न्यायाधीश भनौँ अथवा जो चाहिँ वास्तवमा जसरी अहिले निलम्बनमा परे जस्तै उनलाई चाहिँ महाभियोग लगाएर राखिया छ त्यो टुङ्गो त लागेको छैन त्यो एकातर्फ छ भवन निर्माणको सवालमा चाहिँ अनियमितता भएको विषयमा अख्तियारले त्यसलाई छानबिन गर्दैछ भनौँ त्यो विषयमा र अन्य कुरा हेर्दाखेरि
सबै ठाउँमा राजनीतिक भागबण्डा गर्दाखेरि त्यो त्यो सर्वोच्च पदमा पुग्दाखेरि समस्या सिर्जना भयो भन्छन्, चाहे त्यो राष्ट्र ब्याङ्कमै किन नहोस्। आज जुन खालको चर्चा र बहस भइरहेछ, यस्तो क्रियाले देश कतातिर जाला? अब सर म फेरि पनि सरले एउटै कुरो घरिघरि बोल्यो भन्नु होला, मैले हाम्रो देशमा लोकमान र चोलेन्द्रहरू जन्माएको कसले हो सर? हाम्रै राजनीतिक नेतृत्वले होइन, एम अधिकारी जन्माउने नि हो। एम अधिकारीको कुरा त ठिक छ, त्यो वास्तविक त बोल्न तपाईँ किन अड्किन खोजिराख्नु भएको सर? एम अधिकारीको बारेमा मैले त्यसरी आक्षेप लगाएर बोल्नु हुँदैन, त्यो त्यसलाई अलिक प्रश्न नभइसकेको विषय भएको कारणले म त्यसमा बोल्दिनँ। तर चोलेन्द्र शमशेर राणा र लोकमानहरू जस्ता मान्छेहरू जन्माएको त हामीले नै हो नि सर, हामीले मतलब हाम्रै राजनीतिक नेतृत्वले हो नि त। किन त्यस्ता बन्धान इलिमेन्टहरूलाई त्यहाँ किन पुर्याइयो, कुन स्वार्थले पुर्याइयो? यो त दुनियाँले देखेको छ नि, त्यही कारण त्यसको जिम्मेवारी पनि राजनीतिक नेतृत्व लिनुपर्छ भन्छु म। यस्ता नाम अरू त धेरै नामहरू होलान्, तर सबै नाममा त विरोध भएको छैन जस्तो लाग्छ सर। राजनीतिक नियुक्ति या संवैधानिक नियुक्ति पाएका सबैको बारेमा मान्छेहरूले नेगेटिभ धारणा पनि बनाएका छैनन्, कतिपय ती पदहरूको निम्ति उपयुक्त पात्रहरू पनि छनौट भएका छन्, त्यसको विरोध भएको छैन। तर निश्चित बदनाम तत्त्वहरूलाई लगेपछि त विरोध हुन्छ नै, भएकै हो। अब एउटा प्रसङ्ग, तपाईँसँग अलिकति व्यवस्थाको कुरा म सुरुवातमा जोडेको थिएँ कि, व्यवस्था हजुर हजुर, व्यवस्था खराब हो कि नेतृत्व खराब हो भन्ने सन्दर्भमा, यहाँ त संघीयता चाहिँदैन खारेज गरे हुन्छ भन्ने कुरा उठेको छ। यो एउटा एकाडेमिक छलफलको विषय पनि हो सर। संघीयताले देश बनेका पनि छन्, देश बिग्रेका पनि छन्। यत्रो भूगोल भएको देशमा यो जरुरी थियो? म त के भन्छु नि सर, अहिले त खास गरेर प्रदेश, खास गरेर प्रदेशको बारेमा यो कुरा उठ्ने गर्छ। म 37 वर्ष जागिर सरकारी सेवामै खाएको अनुभवको आधारमा सरलाई भन्दैछु, हाम्रो संविधानले संघीयता ठिक बेठिक त्यो एकाडेमिक छलफल अलग विषय हुनसक्छ, हाम्रो सन्दर्भको संघीयता असफल हुनुको मूल कारण, मैले देखेको मूल कारण चाहिँ हाम्रो केन्द्रीकृत मानसिकतामा रहेका राजनीतिक नेतृत्व, म जोड दिएर भन्दैछु राजनीतिक नेतृत्व र केन्द्रीकृत मानसिकता भएका प्रशासनिक नेतृत्व, यिनीहरूले पावर डेलिगेसनै गर्न चाहेनन् सर। हाम्रो संविधानले भने बमोजिमको अधिकार प्रदेशहरूले पाएको भए सम्भवतः यति बदनाम हुन्न थिए हाम्रा प्रदेशहरू। जस्तो सरलाई मैले उदाहरण दिउँ, म खानेपानी सेक्टरमै काम गरेको हिसाबले म एउटा एक्जाम्पल दिउँ, मेलम्ची खानेपानी आयोजना सङ्घीय सरकारले हेर्छ, सङ्घीय सरकारको त्यो तत्त मन्त्रीहरूको अनुहार सम्झिनुहोस्, खानेपानी मन्त्रीहरू, उनीहरूभन्दा प्रदेशको खानेपानी मन्त्रीहरू असक्षम हुनु सर, उनको पोलिटिकल हाइट त उस्तै उस्तै हो। प्रदेशले त्यो मेलम्ची खानेपानी आयोजना त्यो बागमती प्रदेशको सरकारले, बागमती प्रदेश सरकारले मेलम्ची आयोजना हेर्न सक्दैन थियो र? हाम्रो संविधानले त प्रश्न भनेछ त, एउटा पालिकाभित्रका सबै कामहरू पालिकाले गर, एउटा पालिका र दुईवटा पालिकासँग रिलेटेड विकास निर्माणका कामहरू प्रदेशले हेर भनेर संविधानले व्याख्या गर्यो। तपाईँले शक्ति विकेन्द्रीकरण नहुँदा नभएको परिणति यस्तो भयो, चर्चा भयो भन्ने जुन विषय जोडिरहँदा तपाईँ आफै स्वयं एकजना सचेत नागरिक हो कि? बिल्कुल, तपाईँ नेपाल सरकारको सेवाबाट निवृत्त भएको व्यक्ति हो, पनि सहसचिवबाट हो, तपाईँ प्रदेशमा काम लिएर व्यक्तिगत काम लिएर 5 वर्षभित्र कतिचोटि पुग्नुभयो? प्रदेशमा काम लिएर पुग्ने नागरिकले झट्टै पुग्नुपर्ने ठाउँै होइन सर, न प्रदेश हो न सङ्घ हो। नागरिकको डाइरेक्ट सरकार भनेको स्थानीय निकाय हो, अनि स्थानीय निकायलाई बलियो गराएर केन्द्रीय सरकार बलियो बनाए हुँदैन? मैले सल्लाह अघि नै भने यो अहिले हाम्रो 3 तहको सरकार छ नि, यसलाई 2 तह बनाउनु पनि सकिन्थ्यो, केन्द्र सरकार र 25-30 मात्रै जिल्ला पनि राख्न सकिन्थ्यो। जस्तो सर यही हाम्रो यहाँ उदाहरण दिउँ, बुटलमा उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र सिद्धार्थ नगर नगरपालिका रहनु आवश्यक छ, एउटा महानगरपालिका बनाइदिउँ न, यसले कति प्रशासनिक खर्च कम हुन्थ्यो हाम्रो। त्यही कारण अहिले पनि हाम्रा 753 पालिकाको आवश्यकता छैन भन्छु सर, म धेरैवटा पालिकालाई मर्ज गर्न सकिन्छ, अधिकार प्रशस्त दिने, धेरै अधिकारहरू वडा स्तरमा दिने, र म त के भन्छु भने सङ्घीय सरकारसँग रक्षा, अर्थ, परराष्ट्र, गृह र विकास निर्माणसँग रिलेटेड पोलिसी बनाउनलाई एउटा, विकास निर्माणसँग रिलेटेड पोलिसी बनाउने एउटा मन्त्रालय,
होइन यस्तै केही मन्त्रालयहरू मात्रै भए पुग्छ र सबै विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरू परदेशमा लानुपर्छ या त्यो तिनका अधिकारहरू परदेश स्तरमा पुर्याउनुपर्छ भन्ने मान्यता राख्छु म। तर अब आम नागरिकमा नैराश्यता छ कि सर, तपाईँ त्यो त हामीले नै गऱ्यौँ सर। अहिले तपाईँ हेर्नुहोस् प्रदेश हाक्ने रथीहरू एक महिनामा 6 अरब बाँडेर सक्छन् र आफन्तको चाहिँ तपाईँ नाममा चाहिँ तपाईँको पैसा चाहिँ सम्हाल्ने काम गर्छन्। यस्तो किसिमको क्रियामा अगाडि बढ्ने प्रदेश आम नागरिकको लागि चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण विषय हो भनेर स्वीकार सकिन्छ? महँगी हेर्नुहोस् त त्यसको सर, अलिकति हामी सन्दर्भ बाहिर गयौँ होला। मैले भने नि अहिलेकै अधिकार मात्रै दिने हो भने प्रदेश खारेज गर्दै हुन्छ, होइन संविधानले तोके बमोजिम उनीहरूलाई पर्याप्त अधिकार दिने हो, खास गरेर विकास निर्माणसँग सम्बन्धित अधिकार जति प्रदेशलाई दिने, स्थानीय तहको समन्वय गर्ने जिम्मा पनि प्रदेशलाई दिने हो भने चाहिँ प्रदेश कामयाबी हुनसक्छ है सर। सरले ल प्रदेश खारेज गर्ने, एकछिनलाई भन्नुहोस्, प्रदेश अहिलेको रूपको प्रदेश आवश्यक छैन खारेज गर्ने, यसको निम्ति संविधान संशोधन गर्नु पऱ्यो, सबै दलहरू तयार हुनु पऱ्यो, सबै दलले घोषणापत्रमा त्यही कुरो लेखेर लगेर खारेज गरे भयो नि त यदि काम होइन भने। तर मेरो भनाइ चाहिँ के हो भने यो प्रदेशलाई भएको संवैधानिक अधिकार पनि दिइएन, त्यसले गर्दा यो असफल भयो र त्यसको निम्ति केन्द्रमा रहेका सङ्घमा रहेका राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले जुन पावर डेलिगेसन गर्न चाहेनन् यो चाहिँ मूल कारण हो भनेर मेरो अनुभव। समस्या त त्यहाँनिर छ नि, तपाईँ पनि कर्मचारी तन्त्रभित्रको व्यक्ति हो, हिजो हो तपाईँहरू सङ्घमा बस्दाखेरि चाहिँ प्रदेशमा आउन नखोज्ने हो, होइन स्थानीय तहमा आउन नखोज्ने, यो परिस्थिति सिर्जना गर्नमा त कर्मचारी तन्त्रको पनि भूमिका छ। मैले त भने त सर, मैले अघि नै भने र केन्द्रीकृत मानसिकता भएका राजनीतिक नेतृत्व र केन्द्रीकृत मानसिकता भएका प्रशासनिक नेतृत्वको कारणले अधिकार जति केन्द्रमा राखियो तल डेलिगेट गरिएन, कैयौँ अधिकार स्थानीय तहलाई दिनुपर्थ्यो, कैयौँ अधिकार प्रदेशलाई दिनुपर्थ्यो, त्यो गरिएन। यही रूपको प्रदेश राख्नु चाहिँ आवश्यक छैन। एउटा कुरा समाजमा अहिले के उठेको छ भने ढिलो वा चाँडो अबको 5 वर्षभित्र यही तरिकाबाट यही शैलीबाट गयो भने प्रदेश रहँदैन भन्छ। प्रदेश मात्रै होइन सर, यही रूपमा गयो भने त व्यवस्था पनि थ्रेटमा पर्छ। यही रूपमा जाने हो भने जनताको यो आक्रोशलाई सम्बोधन गर्न सकिएन भने त व्यवस्था पनि थ्रेटमा आउँछ। त्यसकारण यदि प्रदेश राख्ने हो भने अधिकार सम्पन्न प्रदेश राख्नु पऱ्यो, होइन भने संविधान संशोधन गरेर खारेज गर्नु पऱ्यो। यो त फेरि राजनीतिक दलहरूमै जान्छ यो कुरा, कुनै दलले आधिकारिक रूपमा तपाईँ जस्तै तपाईँले यो कुरा गरिरहँदा जुन मानसिकताले यहाँ राजनीति गरिया छ नि, राजनीति सेवाका निम्ति गर्नुपर्ने हो, राजनीति पेसाका लागि गरिया छ नि, यस्तो मानसिकताबाट राजनीति गर्ने व्यक्ति जनताको हितका निम्ति काम गर्ला। ठिक हो सर, सर अहिले अवस्था कस्तो छ भने म त विकास निर्माणकै मन्त्रालयमा बसेँ, मतलब टेक्निकल फिल्डमै काम गरेँ। अहिले एउटा गाउँको पालिकाको एउटा वडामा बन्ने साना विकास आयोजनाहरूको निम्ति पनि सङ्घीय सरकारले बजेट राख्छ क्या सर, यो आवश्यक हो सङ्घीयतामा? त्यति साना बजेटहरू साना आयोजनाहरू पनि सङ्घीय सरकारमा राख्नु आवश्यक हो? अनि कसरी अनि कर्मचारी तन्त्रलाई मात्रै दोष दिएर हुन्छ सर? त्यो योजना आयोग, अर्थ मन्त्रालय अर्थात् सङ्घीय नेतृत्व राजनीतिक नेतृत्वले यति कुरो बुझेको छैन र सांसदहरू खल्तीभरि टुक्रै योजना लिएर किन हिँड्छन्? हाम्रो मानसिकता चेन्ज भएकै छैन सर। अब यसो गरौँ सर, अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त, अब के हुन्छ यस्तै अवस्था रह्यो भने के हुन्छ? अब यस्तै अवस्था रहन दिनु हुँदैन। म त अहिलेको संविधान यसका थुप्रै कुराहरू संशोधन गर्नुपर्ने होला, आफ्नो ठाउँमा छ त्यो, त्यो ड्यु प्रोसेसबाट लोकतन्त्रमा संशोधन पनि हुनसक्छ। सरले भने जस्तो प्रदेश भोलि आवश्यक भयो भने खारेज पनि गर्नुपर्ला, तर यो संविधान यो सिस्टमलाई बचाउने हो भने तत्काल यो आउने यो मङ्सिरको चुनावमा नेपाली जनताले, सचेत नेपाली जनताले, तपाईँ हामी जस्ता मान्छेहरूले यो व्यवस्थाका लाई असफल पार्ने राजनीतिक नेतृत्वलाई छानी छानी सजाय दिनुपर्छ। मैले यो पार्टी त्यो पार्टी भनिनँ सर, व्यक्तिहरूको बारेमा त आम जनताले बुझेकै छन् को कस्तो छ भन्ने कुरा। त्यस कारण यो व्यवस्थालाई असफल पार्ने, असफल पार्न योगदान गर्ने र
यो व्यवस्था आइसकेपछि यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि बदनाम भएका या व्यवस्था राम्रोसँग सञ्चालन गर्न नसकेका राजनीतिक नेतृत्वहरूलाई विदा गर्नुपर्छ। अब निचोडमा जाउँ, यसको निम्ति म आम मतदाता सचेत मतदाता नेपालीहरूलाई आह्वान पनि गर्छु। म यो पार्टी र त्यो पार्टीको कुरो गर्दिनँ सर। अब निचोडमा जाउँ सर, निचोडमा अन्त्यमा हजुर बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ हजुर, निचोडमा तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा अनुभवको पोको पनि हो मैले बुझ्दाखेरि। मैले अघि भनेको कुरा फेरि अर्को तरिकाले टुङ्ग्याउँछु। व्यवस्था आफैमा खराब होइन सर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति धेरैले पसिना बगाएका छन्, धेरैले रगत बगाएका छन्, त्यही कारण व्यवस्था आफैमा खराब होइन, तर यसका सञ्चालकहरू नालायक भए। सरले अघि नै भनिसक्नुभयो, जनताले त दुई तिहाई पनि दिए नि सर, त्यसलाई किन बचाउन सकिएन? नेपाली काङ्ग्रेसलाई आज मेन्डेट थियो र सर, सरकार चलाउने मेन्डेट थिएन नि त, नयाँ मेन्डेट लिएर आउनु पर्थ्यो नि त। र अहिले हेर्नुहोस् त रमाइलो, अबको चुनावमा जुन तालमेल या गठबन्धनका कुरा हुँदैछन् कति अप्राकृतिक छन्। नेपाली काङ्ग्रेस र लेफ्टहरूको चुनावी एलायन्स अप्रिय हो क्या सर हाम्रो जस्तो देशमा। यो सबै किन भएको छ भन्दा फेरि सत्ताको लुछाचुँडी गर्न, सत्ताको भागभण्डाको लागि हुँदैछ। त्यस कारण म फेरि दोहोऱ्याएर भन्छु, यो व्यवस्थाका यो व्यवस्था सञ्चालनमा अब्बल नठहरिएका या असफल ठहरिएका राजनीतिक नेतृत्वहरूलाई मेरो पार्टीको मान्छे हो भनेर नभनिकन सचेत नेपाली, म फेरि दोहोऱ्याएर भन्दैछु, सचेत नेपाली मतदाताहरूले सजाय दिए भने यो व्यवस्थालाई हामी बचाउन सक्छौँ र यसलाई ठिक ट्र्याकमा फेरि ल्याउन सक्छौँ, म आशावादी छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म धन्यवाद। हस् नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व सहसचिव, नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशका निवर्तमान सभापति नन्दलाल बन्जाडेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार। नमस्ते।